भनौँ टु बी कन्टिन्युड अहिलेको भिडियोमा चाहिँ किन भनेको भन्दाखेरि चाहिँ मैले चाहिँ क्याप छोडेछ त्यो लास्ट भिडियोमा हेर्नुभयो होला तपाईँहरूले के भन्छ ब्याम्बु टेम्पल त्यहाँनिर चाहिँ मैले क्याप छोडेको छ त्यहाँदेखि अलिकति टाढो आइपुग्दाखेरि चाहिँ याद आयो नि त क्याप छोडेछ नि छोड्दै छोड्दै भनेको तर भाउजूले चाहिँ होइन होइन फर्केर जाउँ यहीँ त हो भनेर फर्केर आउँदाखेरि चाहिँ कुकुर भेट्यो त्यो कुकुर चाहिँ अघि नै जाँदाखेरि नै भाइले चाहिँ याद गरेको रहेछ पुरा विक गरेर सुतेको सुतेको पुरो पुरो पल्टिरहेको थियो अरे नि त अन्त याद गरेको थियो रहेछ नि त अन्त फेरि फर्केर आउँदाखेरि चाहिँ अन्त पुरा मायालाग्दो भएको रहेछ नि त खाना नखाएर अन्त फेरि हाम्रो भाउजू चाहिँ अलिकति कुकुर एनिमल्सहरू भनेपछि पुरा यो हुँदो रहेछ नि त अलिकति सफ्ट हार्ट अन्त तिमी लिएर आउँ भनेर चाहिँ अब त्यो क्याप हराउनु फर्केर जान लिनु जानु चाहिँ अब एभ्रिथिङ ह्याप्पन्स फर अ रिजन भनेको चाहिँ सुनेको होला त्यही भएको रहेछ अब क्या क्याप ल्याउनु चाहिँ जस्ट एउटा बहाना भयो तर एउटा कुकुर दुईजना कुकुरले चाहिँ अब राम्रो दिनहरू देखेको जस्तो लाग्यो मलाई चाहिँ खोइ कुनै हेर्न आउनुहोस् तर पनि तपाईँहरू मलाई चाहिँ एउटा एउटा मैले र भाइले बोकेर पछाडिपट्टि स्कुटीमा लिएर आयो भोकले चाहिँ साह्रो परेको रहेछ दुईजना यहाँ चाहिँ हतपत थाइल्यान्डमा स्ट्रिट डग्सहरू पाउँदैन नि त अब थाहै होला किन नपाएको भनेर चाहिँ कि त्यसले गर्दा यिनीहरूलाई चाहिँ बिचार डिस्कार्ड गरेर कसले के हो बेसी भयो भनेर फ्याँकिदिएको रहेछ रोडको साइडमा माया लाग्दो गरेर बसिरहेको रहेछ कि अन्त भाउजूले माया लागेर चाहिँ टिपेर लिएर आउँ भनेर चाहिँ लिएर आएको तर यसले चाहिँ मैले चाहिँ सानो चाहिँ बोकेको थिएँ कि हालत पत्ला गऱ्यो उल्टी गरेर मुतेर शेष यसले हो साल यसले अघि मेरो खुट्टामा हगे मुटेको र उल्टी गरेको थियो मेटाइन मेटाइन आफू पनि त्यहीँ गयो दोस्त रहेछ नि दुईजना दोस्त हेलो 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 एभ्रिवान हेलो नमस्ते नमस्ते उयो रहेछ उयो उयो उसको राम्रो राम्रो यो चाहिँ कस्तो हुन्छ अनि मिगो अनि हेभी हेभी वेट डग वाक दुईजना यस्तै लङ सिक्का कमै थिम्न उतै लप्ने र सिउँदैन चाहिँ थिम्न अनि धोक त आउँछ नदी थिङ भ्योसिन अनि त्यो स्ट्रङ हुँदैन ग्रिन क्विन को राम्रो छ सर त ग्रिनै राम्रो छैन केटा रहेछ अन्त ग्रिनै देख्दै रहेछ यो चाहिँ के हर्छ त्यो चाहिँ बच्चा बच्चाको लागि रहेछ हर्छ अनि के गर्दा आनन्द छु ए छुम्दो छु कुकुरकै कलरको कुकुर सुत्ने आदिसी मेलो lots of different varieties of food for dogs and cats. Oh, so cute. Wow, eta ravi eso pani rasa KFC ye ke hundaina na tara kukur ko lagi ne khelnu ko lagi haina hola khane ko hola hola e khelnu ko lagi hajji haru pani style style garcha ba fre ke rasa ke yo ह्यामस्टरको लागि पनि रहेछ खाना होइन हड्डीहरू पनि अरिजिनल खेल्नेको यो चाहिँ खानेको होइन कि
मुखमा टोकेर बस्छ नि कुकुरले खेलेर पेट टॉयस रे पेट टॉयस जुत्ता खाले पनि रहेछ जुत्ता अजे कति क्यूट गिव योर बिलोवेड डॉग्स एज अ स्नैक एनी टाइम फिश को एक्वेरियममा राख्नेको डेकोरेटिव स्ट्रबेरी सिनी बेलु भए त रुतो नि खान्छ स्ट्रबेरी जो बाबा सुतेको सुतेको गर्छ नि त पुरा टायर्ड भएको भात नपाएर के हो यसको यहाँनिर अर्को रहेछ स्टाइल डिजाइन होइन नि यो डिजाइन युनिक बराबर डाइरेक्ट चोर्छस् आमामा बेल्ट पनि नयाँ पाइहाल्यो ल आयो हेन्चे किस किस ओ पपी अनि हो मिसेर डिजिस